मेरो पर्वतको जुन एउटा घमण्ड थियो त्यसलाई पनि झुकाइदिनु भयो अरे भक्तजन विन्ध पर्वत उनलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि सुमेरु पर्वतको चाहिँ परिक्रमा सूर्यले गर्ने मेरो चाहिँ परिक्रमा नगर्ने म पनि त ठुलो हुने भन्ने छ र सूर्यको बाटै छेकिँदैछन् क्या अग्लेर त्यति अग्ला भइदिए सूर्यले अगाडि जाने बाटै पाउनु भएन त्यसपछि सारा देवी देवताहरूलाई सूर्य उदय अस्त नभएको देखिसकेपछि त गाह्रो भयो सिस्टम बिग्रियो नि त्यसपछि उहाँहरूले ब्रह्माजीको शरणमा गएर प्रार्थना गर्नुहुन्छ प्रभु के गरौँ अब भनेपछि ब्रह्माजीले अगस्त्य ऋषिको साथ लिएर विन्ध्या पर्वतलाई झुकाउन सकिन्छ भनेर भयो अगस्त्य ऋषिलाई प्रार्थना गर्न देवताहरू गए त्यसपछि अगस्त्य ऋषिले ह हुन्छ भनेर स्वीकार गर्नुभयो त्यो कुरालाई र उहाँ विन्ध्या पर्वतको अगाडि पुग्नुभयो उहाँलाई देखिसकेपछि ती पर्वत रात चाहिँ ऋषिमुनि सन्त महात्मालाई दण्डवत गर्नलाई झुक्नु भएको थियो उहाँ झुक्नुभएका बेलामा अगस्त्यले के भन्नुभयो भने म फर्केर नआउन्झेल तपाईँ यो दण्डवत गरे गरे गर्नु म फर्केर आएपछि मात्रै उठ्न पाउनुहुनेछ भनेर हिँडिदिनुभयो उहाँको आदेश मानेर विन्ध पर्वत झुकेका झुकै भए अनि त्यसपछि सूर्यले अगाडि बढ्ने बाटो पाउनुभयो यति समसमर्थ्यशाली यस्ता अगस्त्य ऋषि हुनुहुन्थ्यो भनेर यहाँ उल्लेख गरिएको छ भक्तजन अब यहाँ अगाडि विभिन्न किसिमका व्रतहरूको विषयमा वर्णन गरिएको छ स्नान आदि तर्पणको विधि अनि दान आदिको विषयमा यहाँ उल्लेख गरिएको छ बोल्नु राधे राधे भक्तजन तपाईँ हामीले व्रतलाई व्रतलाई के रूपमा बुझेका छौँ भने नि हामीले मलाई सन्तान चाहियो कुनै एउटा व्रत बस्नु पऱ्यो कुनै एकजना देवी देवताको चाहिँ इच्छा पुरा गर्नलाई हामी एक महिनासम्मको अहिलेसम्म गरेको तपाईँ हामीले गरेको व्रतमा चाहिँ सबैभन्दा लामो होला एक महिनासम्मको व्रत स्वसानीको लिने गर्छौँ अब यसमा स्वसथानीको व्रतमा के छ त महिमा भन्दाखेरि भगवान् शिवजीको त्यहाँ व्रत बसिन्छ शिवजीले हामीले जे मागेका छौँ त्यही पुर्याइदिनु हुन्छ भन्ने छ सन्तान नहुनेले सन्तान माग्ने हो विवाह गर्ने उमेर पुगेका युवतीहरूले उपयुक्त वर माग्ने हो भी, मेरो विवाह होस् भन्ने हो होइन यस्तै यस्तै अब ककसलाई नाति चाहिएको छ भने नाति माग्ने होला हजुरआमाहरूले जे होस् हामी व्रत यसका लागि गर्छौँ केही प्राप्ति प्राप्ति होस् भन्ने उद्देश्यले प्राप्ति गर्ने उद्देश्यले अब तपाईँ हाम्रो यो भक्ति कस्तो भयो भन्नुहुन्छ भने नि यो चाहिँ व्यापार भयो भगवान् तिम्रो नाममा म एक महिना व्रत बसिदिन्छु मलाई चाहिँ तिमीले सन्तान दिनुपर्छ भगवान् तिम्रो नाममा म एक महिना व्रत बस्छु तिमीले चाहिँ मलाई योग्य वर दिनुपर्छ पुरुषहरूले त व्रत बस्ने एकदम कमै देखिन्छ त्यसैले बोल्नै पर्दैन बोलौँ राधे राधे होइन पिताजी डर पनि लाग्छ फेरि गाली गर्नुहुन्छ कि भक्तजन धेरै प्राय जसो सो व्रत महिलाहरूले एकादशीको व्रत चाहिँ पुरुषहरूले पनि बस्नुहुन्छ त्यसमा पनि सबै पुरुषहरूले चाहिँ भन्न सकिँदैन वैष्णव दीक्षा लिइसकेकोहरूले चाहिँ छोड्नु हुँदैन यसमा चाहिँ कन्फर्म हुँदा भयो बोलौँ राधे राधे अनि महिलाहरूले तिजको व्रत लिने पुरुषहरूको आयु लामो होस् भनेर अथवा योग्य वर नै पाइयोस् भनेर पनि हो त्यति बेला पनि भनेपछि हाम्रा व्रत चाहिँ यस्ता मात्रै भए वास्तवमा व्रत चाहिँ परमात्मा प्राप्ति गर्ने उद्देश्य राखेर रा बस्नु पर्थ्यो ककसले बस्यौँ परमात्मा प्राप्ति गर्ने हामीले उद्देश्य राखेका छैनौँ त कसरी प्राप्त गर्न सक्छौँ बोलौँ राधे राधे अलिअलि धर्म कर्म गर्नेहरूले पनि यसरी व्यापारिक हिसाबले गरिदिने व्रत अब अरूको त के कुरा गरौँ र होइन नगर्नेहरूको त कुरै छैन तर जे होस् व्रतमा शक्ति हुन्छ यो कुरा चाहिँ एकदम म चाहिँ ठोकुवाका साथ भन्छु किनभने म आज जुन ठाउँमा छु यस्तै तपस्या र व्रतको कारणले छु पढाइ त नभई त भएन भक्तजन तर पनि यसको सबै पढाइको आधार भनेको व्रत नै हो यसमा शक्ति हुन्छ तर उद्देश्य चाहिँ परमात्मा प्राप्ति गर्ने नै हुनुपर्छ व्यापारिक चा। हिसाबको चाहिँ हुनु भएन अनि मात्रै परमात्मालाई देख्न सकिन्छ भेट्न सकिन्छ भक्तजन अब यहाँ व्रतको विषयमा उल्लेख भएको हुनाले मैले व्रत जुनसुकै हुन् जुनसुकै लिन सकिन्छ तर हामी त नारायणको पूजा लगाउँछौँ लगा। नि कहिलेकाहीँ त्यो पनि एउटा सङ्कल्प गरेर एक थोक प्राप्त होस् भनेर मात्रै लगाउँछु त्यसै त लगाउँदै लगाउँदैनौँ अनि हाम्रो पुण्य चाहिँ के भयो त भन्दाखेरि जाने बेलामा त जिरै हुन्छ यहीँका लागि मात्रै गरेका छौँ जे जति गरेका छौँ लानका लागि गरेकै छैनौँ भक्तजन अब अर्को कुरा छ यहाँ अगाडि स्नानको कुरा स्नान हामीले नित्य स्नान गर्ने गऱ्यौँ भने त्यो स्नानले हाम्रो शरीर स्फूर्त हुन्छ र हामीलाई भगवत चिन्तन गर्न भगवानको सेवा पूजा गर्न भक्ति गर्न पनि त्यसले सहयोग पुर्याउँछ त्यसका लागि स्नान यदि परमात्माप्रति विश्वासै छैन भने पनि नित्य स्नान गर्ने गर कुनै व्यक्तिले भने त्यसले जीवनमा उसलाई रूपान्तरण गराउँछ ऊ भिन्नै भएर आउँछ दिनदिनै सुरु सुरुमा त हरेक कुरा कठिन नै हुन्छ भक्तजन हिउँदको समयमा चिसो पानी हुन्छ होइन स्नान गर्नलाई सबैलाई अब बानी नपरेकालाई कठिन नै हुन्छ बानी परेकालाई स्नान नगरिकन त्यो शक्ति नै आउँदैन ऊर्जा नै आउँदैन उसलाई नगर भनेर कसैले भने पनि मान्दै मान्दैन गर्ने नै हो तर बानी नपरुन्जेल भने अत्यन्तै कठिन हुन्छ उसले त्यो कठिनलाई पार गर्दै गर्दै स्नान गर्ने यदि गर्यो बानी बनायो भने त्यसले आफ्नो जीवनलाई उसले सशक्त बनाउँछ र सफल हुँदै जान्छ अब अगाडि तर्पणको कुरा छ यो पितृहरूलाई गर्ने तर्पण स्नान गरिसकेर तर्पण हामीले कसरी गर्नुपर्छ अरे भने नि भक्त छन् प्रात हामी गर स्नान गर्छौँ स्नान गरिसकेर लुगा फेर्छौँ अर्को कपडा फेरिसकेर त्यो भिजेको कपडा चाहिँ धोएका हुँदैनौँ नधोइकन त्यो भुइँमै हुन्छ हामीले जल अन्जुलीमा उगाउँछौँ र ये बान्धवा बान्धवाए यन्मनी बान्धवा त्यही मखिला यान्तु एप्यासमा तोयकाङ्क्षिण भनेर हामीले जल अर्पण गर्नु पर्दछ अरे त्यो चाहिँ हाम्रा पितृहरूले प्राप्त गर्दछन् यो जन्मका पितृहरूले मात्रै होइन यो जन्मका अनि पूर्व जन्मका सबै जन्मका पितृहरूले यो जल चाहिँ प्राप्त गरून् भनेर हामी दिन्छौँ त्यसले उनीहरू तृप्त हुन्छन् हामीले लुगा धोइसकेपछि जलदान गर्ने गर्यौँ भने पितृलाई तर्पण गर्ने गर्यौँ भने चाहिँ पितृहरू निराश भएर फर्किसकेका हुन्छन् अरे अब यसले पानी नदिने रहेछ भनेर फर्किसकेका हुन्छन् र तिनीहरूले पाउँदैनन् भनेर यहाँ कपडा धुनुभन्दा अगाडि पितृहरूलाई जलदान दिनु भनेको कुरालाई कतिपय आमाहरूले के बुझ्नु भएको छ भने कपडा निचोर्नु हुँदैन अरे नुहाएको कपडा भनेर दिनभरि त्यो त्यत्तिकै राखिदिने बोलो राधे राधे त्यस्तो होइन पहिले यसरी अन्जुलीमा जल दिने अन्जुलीबाट जल पिउने त्यस्ता पितृहरूले त्यो जलपान गर्छन् त्यस्तो जल नपाउनेहरूले चाहिँ फेरि हामीले स्नान गरेर नुहाएको कपडा निचोर्दिउँ भने त्यो जल पनि पिउने खालका पितृहरू हुन्छन् त्यस्तालाई पनि तृप्त बनाउनु पर्छ र त्यसपछि चाहिँ जल कपडा निचोरेर सुकाउनु पर्छ भन्ने कुराहरू आउँछ भक्तजन अब यहाँ अरू धेरै जौ कुस आदिले गर्ने तर्पणको त कहाँ हो कहाँ हो महिमा त्यो त वर्णन गरेर साध्य नै छैन भक्तजन हामीले भर्खरै दानको महिमाको विषयमा चर्चा गऱ्यौँ जहाँ ददिची ऋषिले आफ्नो हड्डी पनि दान गर्नुभएको थियो त्यसभन्दा अगाडि नन्दा नाम गरेकी गाईले आफ्नो शरीरै बाघलाई दान गर्न लागेकी थिइन् अब यसै प्रसङ्गमा तपाईँ हामीले पनि अलिकति धार्मिक कुरा बुझिसकेपछि को कस्तो हुँदो रहेछ भन्दाखेरि कसरी अरूको सेवा गर्न सकिन्छ भनेर सोच्ने चाहिँ त्यहाँ पुगेपछि मात्रै त्यो शक्ति प्राप्त हुन्छ भक्तजन अब यहाँ नन्दा नाम गरेकी ती गौमाताले आफ्नो पुत्रलाई अर्ती उपदेश दिएकी थिइन् आमासँग ज्ञान भयो भने न सन्तानले यस्ता अर्ती पाउँदो रहेछन् उपदेश पाउँदो रहेछन् ज्ञानी हुँदो रहेछन् यता भक्त प्रहलाद कि आमाको यादुले देवर्षि नारदबाट ज्ञान पाएको कारणले भक्त प्रहलादलाई जन्म दिनुभयो उहाँ ज्ञानी हुनुभयो त्यस्तै गरी ध्रुवकी माता सुनितिले आफूले वनमा तपस्या गरेर रहँदा बस्दा त्यहाँ साधु सन्तहरूको सत्सङ्ग गरेर ज्ञान प्राप्त गर्नुभएको थियो र उहाँको ज्ञानबाट ध्रुव पनि ज्ञानी भएर आउनुभयो उहाँले तपस्या गर्नुभयो परमात्मालाई प्राप्ति गर्नुभयो अगाडि वैदिक कालमा हाम्रा माता मातृशक्तिहरू विदुषी हुनुहुन्थ्यो अब विद्वान पुरुषहरूले धेरै पढ्नुभयो भने विद्वान भनिन्छ स्त्रीहरूले धेरै पढ्नुभयो भने विदुषी भनिन्छ शास्त्रहरूको ज्ञान आर्जन गर्नेलाई भक्तजन त्यस्ता विदुषी माताहरू अनगिन्ती हुनुहुन्थ्यो उहाँहरूले वेदका रिचाहरू पनि तयार पारेर राख्नुभएको छ यसरी विदुषी माताहरूबाट जन्मिनुभएका हाम्रा अग्रजहरू पूर्वजहरू ऋषि मुनि महात्माहरू भन्नुभयो तपाईँ हामी सबै ऋषिका सन्तान हौँ अब उहाँहरू ऋषिमुनि हुनुभयो आमाहरूका कारणले अहिले अहिलेका व्यक्तिहरू <laughs> बोलाउ राधे राधे एकजना बाबाजीले भनिराख्नुहुन्थ्यो पहिलेका मान्छेहरू ऋषिमुनि अहिलेका अरे के भक्त छन् अहिलेका मानिसहरू शिषिमुनि हुनुको कारण चाहिँ के त भन्दाखेरि आमासँग ज्ञान छैन संस्कार छैन त्यसैले त्यस्ता आमाबाट जन्मिसकेपछि अब यस्तै हो शिषिमुनि नै पुग्ने भयो यो कुरालाई मध्यनजर राख्दै अब भने महिलाहरूलाई ज्ञानी बनाउनु पर्ने रहेछ छोरीहरूलाई आमाहरू तिनै छोरी भोलि गएर आमा हुन्छन् छोरीहरूलाई ज्ञानी बनाउनु पर्ने रहेछ भन्ने कुरा मनन गरेर हामीले एउटा दिव्य पथ महिला सरोकार समाज नाम गरेको संस्था दर्ता गरेका छौँ तयार पारेका छौँ दुई हजार चौहत्तर सालमा दर्ता भएको त्यो संस्थाले अहिले कन्या गुरुकुल स्थापना गर्ने सँगसँगै निराश्रित महिला भनेका आश्रयविहीन हुन पुगेका महिला आमा दिदी बहिनीहरूलाई त्यहाँ आश्रयको व्यवस्था गर्ने र अनाथ बालबालिकाहरूलाई पनि त्यहाँ आश्रयको व्यवस्था गर्ने भनेर हामीले अहिले त्यो संस्थाको नाममा साढे चार कट्ठा जमिन तयार पारेका छौँ त्यो साढे चार कट्ठा जमिनमा मैले आफ्नो पैतृक सम्पत्ति ससुराले किन्नुभएको जमिन मेरो अधिकारमा जति आउँथ्यो त्यो आफ्नो अधिकारमा आउने लगभग पन्ध्र दुर जमिन मैले पनि त्यहाँ लगानी गरेका छु मैले पनि अर्पण गरेका छु संस्थालाई नै पास गरिदिइसकेको छु भक्तजन माईको छेउमा झापाको कन्काइ माईको पश्चिम किनारामा यो जमिन हामीले तयार पारेका छौँ त्यहाँ हामीले दुई हजार चौहत्तर सालको रामनवमीको नौ दिन नवरात्रीसम्म जमिन मुनि खाल्डो खनेर जमिन मुनि पुरिएर माथिदेखि माटोले पुरेर त्यहाँ जमरा छरेर जमरा उमारेका थियौँ त्यो क्रममा हामीले देवी भागवतको कथा पनि लगाएका थियौँ वैष्णवी देवी महायज्ञ लगाएका थियौँ त्यो कथा हाम्रो रेडियो नेपालका पूर्व सञ्चालक भनौँ निर्देशक पुरुषोत्तम सापकोटाले कथा भन्नुभएको थियो हामीले त्यो र अन्य ठाउँमा पनि त्यो संस्थाले विभिन्न पुराणहरूको आयोजन गरेर त्यहाँबाट आर्जन भएको बजेटबाट हामीले जमिन खरिद गऱ्यौँ र जम्मा त्यति जमिन तयार पारेका छौँ अहिले त्यो जमिनमा कन्याहरूलाई गुरुकुल निर्माण गर्नका लागि भवन निर्माण हुँदैछ त्यो निर्माण कार्य अगाडि बढिराखेको छ त्यसका लागि ओडा एउटा कार्यालयबाट पोहोर एक लाख बजेट छुट्टिएको थियो भने त्यसमा हामीले अन्य बजेटहरू थप गरेर एउटा भवन सुरुवात गरेका छौँ र यसपालि दुई लाख बजेट परेको छ त्यसमा अरू बजेट थप गर्दै त्यो भवनलाई सम्पन्न गर्ने कार्यमा अगाडि कार्य हुँदैछ र यो वैशाखदेखि हामीले आवासीय रूपमा त्यहाँ कन्याहरूलाई राखेर रा। गुरुकुलका पढाइहरू गराउने लक्ष्य राखेका छौँ भने अहिलेसम्म चाहिँ त्यहीँका स्थानीय नानीहरू आसपासमा रहेका नानीहरू घरदेखि नै आउने र त्यहाँ पढेर जाने गर्ने गरेका छन् भक्त चन। यो सूचना सबैतिर पुगोस् हामीसँग जमिन पनि कम छ हामीसँग भवन बनाउने आर्थिक पनि कम छ त्यति बजेटले भने जस्तो सबै कार्य पुरा हुन सक्दैन हामीलाई त्यहाँ किचनको पनि आवश्यकता पर्छ टोयलेट बाथरुम आदि धेरै कुराहरूको आवश्यकता पर्छ त्यो कार्य सम्पन्न गर्नको लागि यो टेलिभिजन हेरेर बसिराख्नुहुने आम भक्त महानुभावहरूलाई दानवीरदाताहरूलाई हार्दिक निवेदन पनि गरिन्छ भक्तजन हामीले कन्या गुरुकुल अनि निराश्रित महिला आश्रम आदिको विषयमा त्यहाँ एक एकै ठाउँमा व्यवस्था गर्दैछौँ यसका पनि कारण छन् भक्तजन कुनै दिन मेरै आफ्नै जीवनका भोगाइहरू अनुभवहरूले यी सबै कार्यक्रमहरू आयोजन गर्ने त्यस्तो मानसिकता तयार भएर आयो यहाँ पहिलेको घटना एउटा जहाँ धर्ममूर्ति नाम गरेका राजा थिए यिनको चाहिँ देवराज इन्द्रका साथमा अत्यन्तै घनिष्ठ मित्रता रहेछ उनले सहस्र दैत्यहरूको वध गरेका थिए देवराज इन्द्रलाई सहयोग गरेर युद्धमा सहयोग गरेर यिनले देवराज इन्द्रलाई जिताएका थिए भक्तजन यिनी त्यस्तो पुरुषार्थी थिए कोहीसँग कहिल्यै पराजित हुँदैनथे उनकी पत्नीको नाम थियो भानुमती उनी यति सुन्दरी थिइन् त्रिभुवनमै सबैभन्दा सुन्दरी थिइन् अरे भक्तजन अब यी महाराजले यति ठुलो धनधान्यले सम्पन्न भए राजा पनि हुन् रूपवती पत्नी पनि पाएका छन् रानी यी यति धेरै राजाहरू अरू राजाहरूलाई पनि आफ्नो बसमा पारेर आफ्नो प्रतिष्ठा चाहिँ विश्वभरि कमाएका थिए एक दिन राजसभा बसिराखेको बेलामा उहाँले आफ्ना कुलगुरु वशिष्ठलाई प्रणाम गरेर प्रश्न गर्नुभएछ राजाले हे गुरुदेव मलाई थाहा छैन यो ऐश्वर्य कहाँदेखि मलाई प्राप्त भयो म कसरी राजा भएँ कसरी मेरी यति सुन्दरी पत्नी मलाई प्राप्त भइन् केही न केही कर्म त जोडिएकै हुन्छ कुनै न कुनै सफलता प्राप्त गर्नलाई मैले पूर्व जन्ममा के त्यस्तो कर्म गरेको थिएँ र मलाई यो यस्तो ऐश्वर्य प्राप्त भयो यस्तो सुख प्राप्त भयो सबै कुरा प्राप्त भयो भनेर राजाले प्रश्न गर्दाखेरि अगाडि वशिष्ठजी बताउनुहुन्छ हेर्नुहोस् प्राचीन कालमा कुनै समयमा लीलावती नाम गरेकी एकजना बेस्या रै भक्तजन अहिले यो यो शब्दलाई सुधारेर नगर बधु भनेर भन्ने गरिदो रहेछ भक्तजन यिनी अब आफ्नो कार्य चाहिँ त्यस्तो गर्दै गरे पनि भगवान् शङ्करकी परम भक्त रहेछन् यी इलिलावती एकचोटि उनले पुष्कर क्षेत्रमा चतुर्दशीको दिन एउटा उनले चाहिँ अन्नको पहाड बनाइन अरे कि अन्नको पहाड बनाइन् अनि त्यो पहाडमा चाहिँ उनले के गरिन् त भन्दाखेरि सुनका प्रतिमाहरू चाहिँ वृक्षका रूपमा प्रतिमा, प्रतिमा बनाइन् चराको रूपमा बनाइन् एउटा पहाड कति कुराहरूले हराभरा हुन्छ त्यस्ता त्यस्ता प्रतिमाहरू बनाएर उनले दान गर्ने विचार गरिन् उनका घरमा काम गर्ने नोकरको रूपमा एकजना सुनार बस्दथे उनकी पत्नी पनि उनलाई साथ दिन्थिन् सहयोग गर्थिन् यिनीहरू पति पत्नी दुवैजना भएर त्यहाँ बस्ने गर्दथे ए लिलावतीले ती सुनारलाई ती प्रतिमाहरू बनाउन लागी थिइन् ती जुन सुनका प्रतिमाहरू उनले अन्नको पहाडमा राखेर रा, दान गर्दै थिइन् ती प्रतिमाहरू ती सुनारले बनाए बनाएको ज्याला लिएनन् बोलो राधे राधे किनभने दान गर्नलाई हजुरले यसरी यी प्रतिमाहरू बनाउँदै हुनुहुन्छ भने म ज्याला लिन्न भने उनले चित्तै बनाइदिएका थिए उनकी पत्नीले ती प्रतिमाहरूलाई उज्यालेकी थिइन् सहयोग पुर्याएकी थिइन् यी दुवैजनाले त्यसको ज्याला लिएनन् भोक्त त्यसपछि उनले दान गरिन् उनले गरेको त्यो दानको पुण्य उनलाई कति मिलो त्यो त छँदैछ तर यिनीहरूले त्यो दानमा आफ्नो पनि सहभागिता जनाए ज्याला लिएनन् उत्साहले बनाए सजाइदिए त्यो बनाई बनाइदिए त्यही पुण्यको प्रतिफल स्वरूप आज राजा भएर रानी भएर उनीहरू नै यसरी पुनः आएका छन् भन्ने कुरा यहाँ वशिष्ठजीले उनीहरूलाई अथवा यी राजालाई बताइदिनु भयो भक्तजन अब तपाईँ हामीले यो प्रसङ्गबाट के कुरा थाहा पायौँ त भन्दाखेरि तपाईँ हामीलाई के लाग्छ भने नि साह्रै थोरै थोरै पनि हामी हिसाब राखिराखेका हुन्छौँ अर्काकोमा अलिकति बढी गयो भने हामीलाई पीडा हुन्छ अहिलेको त पाँच रुपियाँको उहिलेको पाँच पैसाको जति पनि त्यसको भेल्यु छैन तर पनि पाँच रुपियाँ आफ्नो अर्काकोमा बढी गयो भने हामी पीडित हुन्छौँ तर दान गर्नु भनेको कस्तो कुरा हो भन्नुहुन्छ भने तपाईँ हामीलाई दानमा विश्वास भयो भने अर्काको बढी आफूमा आउनुभन्दा आफ्नो बढी जाओस् आफ्नो बढी गएकोमा हामी सन्तुष्ट हुन्छौँ अर्काको बढी आयो भने सन्तुष्टि हुँदैन भक्तजन अर्काको बढी ल्याउनु भनेकै आफू फस्नु हो अब त्यो आपरूपी भव सागरमा दलदलमा फस्नु हो अलिअलि भएको सम्पत्ति अलिअलि भएको मान प्रतिष्ठा सम्मान इज्जोत जे जति हुन्छ नि समाजमा राखेको त्यो सबै नाश भएर जानेछ एक दिन समाप्त भएर जानेछ त्यो हुनुभन्दा अलिअलि आफ्नो बढी जाओस् भन्ने चाहिँ सोचिराख्नुपर्छ चा। तपाईँ हाम्रो यदि जग्गा जमिन धेरै छ भने त्यो जग्गा जमिन अर्काको एक मुठी माटो आफ्नोमा आउनुभन्दा बरु आफ्नो चाहिँ अलिकति जाओस् त्यो सोच्नुपर्ने तर हामी सिमानामा झगडा गरिराखेका हुन्छौँ सिमानामा एउटा सानो कुनै वृक्ष उम्रेको छ भने त्यसका लागि झगडा बोलचाल बन्द हुन्छ बोलौँ राधे राधे अब ज्ञान नहुँदा यस्तै हुँदो रहेछ सबै कुरा छोडेर जाइन्छ केही लगिँदैन साना साना कुरामा झगडा गरिन्छ अनि पुण्य हुँदैन अनि हामी दुःख पाउँछौँ दरिद्र हुन्छौँ दरिद्र भएर जन्मिनुपर्छ लाउन खानको अभाव हुन्छ सोचे जस्तो जिन्दगी भोग्न पाइँदैन अनि के गर्छौँ दैवलाई सराप्छौँ भनौँ राधे राधे यो दैवले मलाई दुःख दियो भनिराखेका हुन्छौँ आखिर हामीले हाम्रो भाग्य आफै बनाउँछौँ अरे भक्तजन हाम हामीलाई हाम्रो भाग्य लेख्ने कलम परमात्माले हामीलाई नै दिएर पठाउनु भएको छ हामीले कस्तो कर्म गर्दै जान्छौँ त्यही कर्मले भाग्य लेखिँदै जान्छ अरू खास केही पनि होइन कोही आएर छैटीका दिन लेखिदिने पनि होइन लेखिदिन्छन् नै भने पनि हाम्रै कर्मलाई आधार बनाएर उसको पूर्वज कर्म कस्तो छ त्यसैका आधारमा लेखिदिने हुन् तिनीहरूलाई शुभ फल लेखिदिनलाई हामीले हाम्रो कर्मले बाध्य बनाउनु पर्छ बोलौँ राधे राधे भक्तचन हामी आफ्नो आफूले गरेको पुण्य अर्कालाई दिन साह्रै गाह्रो मान्छौँ त्यही भएर एउटा भनाइ छ नि हामीले दियो बाल्दाखेरि त्यो दियो बाती राख्ने ठाउँ बनाइएको हुन्छ नि त्यो ठाउँमा नराखिकन अर्को ठाउँमा राखेर हामी बाती बाल्छौँ बलिराजालाई पुण्य जान्छ अरे त्यहाँ राखेर बाल्दाखेरि भक्तजन अब बलिराजालाई पुण्य जान्छ भनेर हामी त्यो पुण्यहरूलाई दिनबाट कन्जुस्याई गरे त हो नि तर पद्मपुराणमा धेरै ठाउँमा पछि प्रसङ्ग आउँछन्